यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 8 मन्त्रीद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ। सिंहदरबारमा पदभार ग्रहण गर्दै प्रधानमन्त्री दाहालद्वारा सरकारको सेवा प्रवाहलाई सहज गरिने घोषणा। मुलुकको जटिल र चुनौतीपूर्ण अर्थतन्त्रलाई सुधार गर्दै प्रभावकारी ढंगले अगाडि बढ़ने नवगठित मन्त्री परिषदको निर्णय र आगामी जनवरी 8 तारिखदेखि आगन्तुकहरू क्वारेन्टिनमा बस्नु नपर्ने चीनको घोषणा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुगेर पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री दाहाललाई मुख्य सचिव शंकर दास बैरागी र सचिव एवं कर्मचारीले स्वागत गर्नुभएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ गरे लगत्तै नवनियुक्त प्रधानमन्त्री लैनचौर स्थित शहीद स्मृति स्मारकमा पुगेर शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यसै गरी नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पदभार ग्रहण गर्नुभएको छ। हिजो राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गरेपछि सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि पौडेलले संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै संकटको डिलमा रहेको अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउन र व्यवस्थित गर्नका लागि आफूले काम गर्ने बताउनुभयो। यसै गरी नवनियुक्त उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पनि सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हिजो पद बहालीपछि संचारकर्मीसँग कुराकानी गर्दै यसअघि भएका सबै सकारात्मक कामलाई निरन्तरता दिँदै कार्यान्वयनका क्रममा देखिएका समस्यालाई समाधान गरेर अगाडि बढ़ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 8 मन्त्रीले हिजो पद तथा गोपनीयताको शपथ लिनुभयो। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। त्यस्तै बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह, राजेन्द्र राई र अब्दुल खाँले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँहरूको कार्यभार पछि तोकिने भएको छ। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको उपस्थिति रहेको थियो। समारोहमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायतको उपस्थिति रहेको थियो। यस्तै समारोहमा संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, विभिन्न राजनीतिक दलका नेता, विदेशी कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधि, सांसद एवं संचारकर्मी लगायतको उपस्थिति रहेको थियो। मन्त्री परिषदको पहिलो बैठकले मुलुकको जटिल र चुनौतीपूर्ण अर्थतन्त्रलाई सुधार गरेर प्रभावकारी ढंगले अगाडि बढ़ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले सुशासनतर्फ गम्भीर भएर सरकार अगाडि बढ़ने र जनताले पाउने शास्तिलाई कम गराउनका लागि सरकार गम्भीर भएर लाग्ने निर्णय गरेको हो। बैठक सकिएपछि नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै जनताले पासपोर्ट
छुट र लाइसेन्स पाउनका लागि लामबद्ध भएर पीड़ा खेप्नु परेको दुःखलाई समयभित्रै नियन्त्रण गर्ने र प्रभावकारी ढंगबाट जनतालाई सेवा प्रवाह गर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठक बोलाउने बारेमा पनि निर्णय भएकाले उहाँले जानकारी दिनुभयो। जनताको समस्यालाई सम्बोधन गर्ने गरी सरकार अगाडि बढ़ेको बताउनुभयो। त्यसै गरी सरकारले अर्थतन्त्रमा देखा परेको समस्या समाधानका लागि सार्थक प्रयास गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक सेवा प्रवाहलाई सरल बनाउने महत्वपूर्ण निर्णय गरेको छ। सेवा प्रवाहलाई सरल र कम खर्चिलो तथा झन्झट मुक्त बनाउने निर्णय बैठकले गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले संचारकर्मीलाई जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको कार्यभार ग्रहण गरे लगत्तै हिजो साँझ सिंहदरबारमा मन्त्री परिषदको पहिलो बैठक बसेको हो। उप प्रधानमन्त्री पौडेलका अनुसार अर्थतन्त्रमा देखा परेका तरलता, संकुचन, उच्च ब्याजदर, विदेशी मुद्रा संचिति एवं पुँजी बजारमा देखिएको गिरावटलाई सम्बोधन गर्ने निर्णय भएको छ। चालू आर्थिक वर्षका लागि मन्त्रीहरूले वृद्धि भएको तलब नलिने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले वित्तीय र मौद्रिक नीतिको कार्यान्वयनबाट अर्थतन्त्रमा देखा परेका तरलता, संकुचन, उच्च ब्याजदर, विदेशी मुद्राको संचितिमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने मन्त्री परिषदको बैठकले निर्णय गरेको बताउनुभयो। त्यस्तै राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाईका साथ नियन्त्रण गर्ने र यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने मन्त्री परिषदको निर्णय रहेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने मन्त्री परिषदको निर्णय गरेको उहाँले उल्लेख गर्नुभयो। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, प्रतीकात्मक रूपमा यसै आर्थिक वर्षदेखि राष्ट्र सेवकमा भएका तलब वृद्धि कम्तीमा यस आर्थिक वर्षका लागि मन्त्री परिषदका सदस्यहरूले नलिने निर्णय भएको छ। नागरिकहरूलाई प्रदान गर्दै आएका आधारभूत सेवा, विशेष गरी राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सुगम, सरल र कम खर्चिलो, झन्झटमुक्त बनाउने, यसमा देखिने गरी सुधारका काम तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने सरकारको लक्ष्य रहेको छ। नवनियुक्त उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढ़तापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा हिजो साँझ पदभार ग्रहणपछि संचारकर्मीको जिज्ञासामा उहाँले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निभाउनु पर्ने भूमिकामा सबैभन्दा बढ़ी काम गर्ने बताउनुभयो। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्ने जनाउँदै उहाँले कुनै दबाव र प्रभावमा नपरी काम गर्न प्रधानमन्त्रीले दिएको निर्देशनप्रति आफू प्रतिबद्ध रहेको बताउनुभयो। साझा नीति तथा कार्यक्रम बनाएर काम गर्ने सम्झौताका आधारमा आफूहरू सरकारमा सहभागी भएको भन्दै उहाँले सरकारमा रहेर पनि आम जनताको मुद्दामा वाचा पत्रद्वारा प्रतिबद्धता जनाए अनुसार प्रखर रूपमा आवाज उठाइरहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कुनै पनि भड्किलो सामान खरिद नगर्न निर्देशन दिनुभएको छ। नवनियुक्त प्रधानमन्त्रीले सचिवालय मार्फत कुनै पनि भड्किलो माल सामान खरिद नगर्न निर्देशन दिनुभएको हो। नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएकामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त राज्य अमेरिकाले बधाई तथा शुभकामना व्यक्त गरेको छ। नेपाल स्थित अमेरिकी राजदूत डीन आर थम्सनले ट्वीटर मार्फत प्रधानमन्त्रीलाई बधाई दिनुभएको हो। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्ष 2079-80मा आर्थिक वृद्धिदर 6% भन्दा माथि रहेको बताउनु भएको छ। हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शर्माले यस वर्ष अर्थतन्त्र गम्भीर मोडबाट गुज्रिए पनि अहिले बिस्तारै सम्हाल्दै आएको बताउनुभयो। भूकम्पपछिको प्रतिकूल अवस्था, कोविड-19 महामारी, रूस युक्रेन युद्धले बाह्य क्षेत्रबाट देखिएको
दबाव सम्हाल्ने विषयलाई अघिल्लो सरकारले प्राथमिकतामा राखेको उहाँको भनाइ छ। आर्थिक वृद्धि दर लक्षित बिन्दुमा पुग्न नसके पनि 6% भन्दा माथि नै रहने दावी पनि उहाँले गर्नुभयो। नेपालको अर्थतन्त्र संकटमा जान्छ भन्ने ठूलो त्रास र आतंक रहेकामा त्यसलाई वित्तीय तथा मौद्रिक उपकरणहरूको प्रयोगबाट लयमा ल्याइएको पनि उहाँको भनाइ छ। गृह मन्त्रालयले गृह प्रशासन सुधार कार्ययोजना 2078 स्वीकृत गरी जिल्ला प्रशासन कार्यालयहरूको सूचकमा आधारित एकीकृत अनुगमन तथा मूल्याङ्कन ढाँचा बमोजिम अनुगमन गरी कार्य सम्पादनलाई थप प्रभावकारी बनाएको छ। मन्त्रालयमा हिजो आयोजित निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडको विदाई कार्यक्रममा मन्त्रालयले 28 वटा जिल्ला प्रशासन कार्यालयहरूको सूचकमा आधारित एकीकृत अनुगमन तथा मूल्याङ्कन ढाँचा बमोजिम अनुगमन गरी कार्य सम्पादनलाई थप प्रभावकारी बनाएको जनाएको हो। मन्त्रालयले नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाबाट नागरिकता वितरण सम्बन्धी हालसम्म भएका निर्देशन परिपत्रहरूको संगालो तयार पारी प्रकाशन गर्नका साथै लागू औषध नियन्त्रण शाखाबाट लागू औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरू योजना 2079 देखि 2084 तर्जुमा गरी कार्यान्वयनमा समेत ल्याएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपाली कांग्रेसले प्रतिपक्षमा रहेर उत्कृष्ट भूमिका निर्वाह गर्ने बताउनु भएको छ। पोखरामा जारी 10औं संस्करणको नेपाल साहित्य फेस्टिभलमा थापाले कांग्रेसले अब पार्टी संगठनमा केन्द्रित भएर गाउँ गाउँमा पार्टी संगठन सशक्त बनाउने बताउनुभयो। महामन्त्री थापाले पार्टीभित्र लागेको दागहरू हटाउन नीति अधिवेशन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सरकारका कानूनी सल्लाहकार खम्बबहादुर खातीले महान्यायाधिवक्ता पदबाट राजीनामा दिनुभएको छ। महान्यायाधिवक्ता खातीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पेश गर्नुभएको हो। सबै विद्यार्थी संगठन स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचन गराउन सहमत भएका छन्। त्रिभुवन विश्वविद्यालयले हिजो गरेको छलफलमा सबै विद्यार्थी संगठन निर्धारित समयमा नै सोभियु निर्वाचन गराउन सहमत भएका हुन्। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले सोभियु निर्वाचन गराउने पक्षमा सबै विद्यार्थी संगठनले सहमति जनाएकाले चाँडै नै मिति तोक्ने बताउनुभयो। उहाँले चाँडै नै त्रिवी कार्यकारी परिषदले सोभियु निर्वाचनको मिति तोक्ने बताउनुभयो। त्रिवीले सोभियु निर्वाचनको तयारीमा जुटिरहेका बेला हिजो सबै विद्यार्थी संगठनसँग छलफल गरेको हो। अनेरा सोभियुका अध्यक्ष सुनिता बरालले सबै संगठन सोभियु निर्वाचनमा एकमत रहेकाले निर्वाचनको मिति चाँडै तोक्ने त्रिवीलाई आग्रह गरिएको बताउनुभयो। अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले त्रिवीले ल्याएको फागुन 28 गतेको प्रस्तावसँगै फागुन 14 र चैत 14 गते सोभियु निर्वाचनको मितिमा छलफल भएको जानकारी दिनुभयो। खेलकुद निर्देशनालयका निर्देशक अधिकारीले परीक्षा र भर्नालाई असर नपर्ने गरी फागुन 28 गते सोभियु निर्वाचनको उपयुक्त मिति रहेकाले सोही मिति प्रस्ताव गरिएको बताउनुभयो। पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिले सेवा प्राप्त गर्न दर्ता शुल्क, सेवा शुल्क, निदानात्मक, उपचारात्मक वा अन्य कुनै शुल्क तिर्न नपर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा सार्वजनिक गरिएको अपाङ्गता मैत्री प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्व सेवा सम्बन्धी निर्देशिका 2079 को अपाङ्गता मैत्री सेवा सञ्चालन सम्बन्धी प्रक्रिया अन्तर्गत निशुल्क सेवामा पूर्ण अशक्त अपाङ्गता र अति अशक्त अपाङ्गता भएका व्यक्तिले सेवा प्राप्त गर्न शुल्क नलाग्ने व्यवस्था गरिएको छ। निर्देशिका सार्वजनिकीकरण कार्यक्रममा मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले निर्देशिकाले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले दिएको अधिकार निश्चित हुने बताउनुभयो। भारत सरकारले बथनाहा कटहरी रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको छ। भारतीय सीमास्थित भन्सार बिन्दुबाट नेपालतर्फको 8 किलोमिटर रेलमार्ग निर्माण सकिएकाले नेपाल सरकारलाई हस्तान्तरण गर्न लागिएको रेल विभागका प्रवक्ता अमन चित्रकारले जानकारी दिनुभयो। कटहरीसम्म कुल 13 किलोमिटर निर्माण गर्न बाँकी रहेकोमा 5.6 किलोमिटर रेलमार्ग निर्माण अघि बढ़ाइएको प्रवक्ता चित्रकारले बताउनुभयो।
गत वर्ष बागलुङमा मानवाधिकार उल्लंघनका घटनाबाट पीड़ित हुनेमा महिला तथा बालबालिकाको संख्या धेरै पाइएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक बागलुङले सार्वजनिक गरेको प्रतिवेदनमा सन् 2022 को शुरूदेखि हालसम्म 22 बालिका र 46 जना महिला पीड़ित भएको तथ्याङ्क छ। बागलुङबाट संवाददाता कोपिला कडेलको रिपोर्ट। गत वर्ष बागलुङमा मानव अधिकार उल्लंघनका घटनामा पीड़ित हुनेमा महिला तथा बालिकाको संख्या धेरै छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक बागलुङले सार्वजनिक गरेको सन् 2022 जनवरीदेखि डिसेम्बरसम्मको समावेश गरेका घटनामा 21 बालिका, 1 बालक र 46 जना महिला बलात्कारको प्रयास र घरेलु हिंसाबाट पीड़ित भएका छन्। इन्सेक प्रतिनिधि सिर्जना पन्त 70 मध्ये एकदमै विकराल देखिएको चाहिँ बलात्कार र प्रयासका घटनाहरू छन्, जसमा 22 जना बालबालिकाहरू चाहिँ पीड़ित हुनुहुन्छ। यसमा 1 जना बालक हुनुहुन्छ र 21 जना बालिकाहरू। त्यससँगै महिला अधिकारका 46 वटा घटना छन्। 32 वटा घटना त घरेलु हिंसाका मात्रै छन्। बलात्कारमा संलग्न भएका घटना बढ्न थालेपछि सरकारवालाले चिन्ता र चासो व्यक्त गरेका छन्। बलात्कार जन्य घटनामा बालबालिकाको प्रयोग हुनु अत्यन्त दुखद भएको बताउनुहुन्छ नेपाल पत्रकार महासंघ बागलुङ शाखाका कार्यवाहक अध्यक्ष नवीन शिशिर विक। 6 वर्ष 7 वर्षको साना बच्चाहरू चाहिँ 14-15 वर्षको एउटै बच्चाबाट 2टा बच्चासम्म चाहिँ बलात्कृत भएका छन्। किशोर अवस्थाभित्रैका व्यक्तिहरूबाट चाहिँ बलात्कार घटनाहरू बढेको देखिन्छ। यस्तो समस्या न्यूनीकरण गर्नतर्फ र कानूनी उपचारलाई पनि हामीले प्राथमिकता दिनुपर्छ। मानव अधिकारको संरक्षणका लागि राज्यले बनाएका नियम कानूनको समेत उपभोग गर्न नसकेको बताउनुहुन्छ नेपाल मानव अधिकार संगठनका संयोजक तथा अधिवक्ता लक्ष्मी जीसी कार्की। एकातिर हामीले यी घटनाहरूलाई कोट्याइरहेका छौं, अर्कोतर्फ हाम्रो समाज कता गइरहे, हाम्रा लाला बाला कति सुरक्षित छन् त। जुन मानव अधिकारका कुरा नेपाल सरकारले आफूले दिन सक्छु भनेर प्रतिबद्धता गरेका कुराहरू पनि नागरिकले उपभोग गर्न सकिरहेको अवस्था छैन। समाजमा महिला तथा बालबालिकामाथि हुने बलात्कार जस्तो जघन्य अपराध र अन्य हिंसात्मक क्रियाकलापको अन्त्यका लागि परिवार, समाज लगायत सबै सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी को टोलीले अवैध गतिविधि सुन प्रकरणमा संलग्न रहेको आरोपमा इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीका प्रहरी नायब परीक्षक डीएसपी ठग बहादुर केसीलाई पक्राउ गरेको छ। ब्यूरोलाई प्राप्त सूचनाका आधारमा गए राति काठमाण्डुबाट खटिएको टोलीले बुटोलका खिलेन्द्र सिंह जीसीलाई रूपन्देहीको कालिका नगर स्थित महाराजा रिसोर्टको क्याबिनमा 9,50,000 रूपियाँ रकमको चेक र उनको झोलामा सुन जस्तो देखिने 34 तोला 21 लालको पहेँलो धातुसहित पक्राउ गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आगामी जनवरी 8 तारिकदेखि विदेशबाट आउने आगन्तुकहरूलाई क्वारेन्टिनमा बस्न नपर्ने घोषणा गरेको छ। चीनले आफ्नो शून्य कोविड नीतिलाई चरणबद्ध रूपमा हटाउने क्रममा आगन्तुकहरूमाथिको अनिवार्य क्वारेन्टिन व्यवस्था हटाउने घोषणा गरेको अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। यसैबीच चीनिया राष्ट्रपति सी जिनपिङले कोविड क्वारेन्टाइन खुकुलो गरेसँगै आउन सक्ने अवस्थाको डटेर सामना गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। चीनले सन् 2020 को मार्चदेखि मुलुक भित्रिने सबै आगन्तुकहरूलाई अनिवार्य क्वारेन्टिन बस्नुपर्ने व्यवस्था अवलम्बन गरेको थियो। जापानमा 10 दिन यता परेको भारी हिमपातका कारण 17 जनाको मृत्यु भएको छ। हिमपातका कारण हजारौं घरमा विद्युत आपूर्ति बन्द भएका जापानी अधिकारीले बताएका छन्। देशको पश्चिमी तटका साथै उत्तरी क्षेत्र होक्काइडोमा हालैका दिनहरूमा लगातार भारी हिमपात भइरहेको छ भने हिजोबाट बाक्लो हिमपात कम हुने अनुमान गरिएको थियो। स्थानीय संचार माध्यमका अनुसार उत्तर पूर्वी यामागाता क्षेत्रको ओगुनी शहर सहित केही क्षेत्रमा 24 घण्टामा झण्डै 1 मिटर हिमपात भएको छ। म्यानमारमा सरकारप्रति वफादार मानिएको अदालतले जेलमा
रहेकी नागरिक नेत्री आङ सान सुकीको 18 महिना लामो सुनवाईका बाँकी 5वटा अभियोगमा शुक्रबार फैसला सुनाउने भएको छ। गत वर्ष फेब्रुअरीमा सेनाले सुकीको सरकार अपदस्थ गरेपछि सुकीले नजरबन्द जेल जीवन बिताउँदै आउनु भएको थियो। नोबेल पुरस्कार विजेता सुकीलाई भ्रष्टाचारदेखि अवैध रूपमा वाकीटकी आयात गरेको र सरकारी गोपनीयता सम्बन्धी ऐन उल्लंघन गरेको 14वटा अभियोगमा यसअघि नै दोषी ठहर गर्दै 26 वर्षको जेल सजाय सुनाइएको थियो। अब आर्थिक समाचार। नवनियुक्त उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालयमा पद बहाली गर्नु भएको छ। नवनियुक्त उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई अर्थ मन्त्रालयमा अर्थ सचिव कृष्णहरि पुष्कर लगायतका उच्च अधिकारीहरूले स्वागत गर्नु भएको थियो। नेपाल सरकारले गर्ने दर्ता चलानी लगायतका कागजातहरू अनलाइनको माध्यमबाट गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरी अर्थमन्त्री पौडेलले मन्त्रालयमा पद बहाली गर्नु भएको हो। पद बहालीपछि पूरा गर्दै अर्थमन्त्री पौडेलले संकटको डिलमा पुगेको अर्थतन्त्रका संकटलाई समाधान गर्न अर्थ जगतका सबै क्षेत्रसँग घनिष्ठ सहकारी गरी अघि बढ्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रका हालका चुनौतीहरू काबू बाहिरका नरहेको उल्लेख गर्दै त्यसलाई सही बाटोमा हिँडाउन सबै पक्षको सहयोग परिचालन गरिने पनि प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रलाई सुरक्षित र व्यवस्थित रूपमा अघि बढाउन अर्थ क्षेत्रका विज्ञहरूसँग छलफल र परामर्श गरेर समस्याको पहिचान गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेलले तेस्रो पटक अर्थ मन्त्रालयमा पद बहाली गर्नु भएको हो। नयाँ सरकार गठनको प्रक्रिया अघि बढेपछि सोमबारको धितोपत्र बजारले त्यसलाई स्वागत गरेको छ। सोमबार नेपाल स्टक एक्सचेन्जको कारोबार सूचक नेप्से 56.88 अंकले वृद्धि भई 1924.09 बिन्दुमा पुगेको छ। सोमबार कारोबार भएका कुल 13 उपसमूह मध्ये अन्य उपसमूहको मात्रै शेयर मूल्य घटेको छ भने 12 उपसमूहको शेयर मूल्य वृद्धि भएको छ। यस दिन 56,53,053 किता शेयरहरू 2,09,70,49,941 रुपियाँमा किनबेच भएका छन्। सोमबारको कारोबारपछि बजार पुँजीकरण 27,82,27,01,41,000 पुगेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन प्रवर्धन गर्ने तथा अमेरिका लगायत मुलुकसँग द्विपक्षीय हवाई सम्झौताको तयारी लगायतका महत्वपूर्ण काम सम्पन्न गरेको जनाएको छ। निवर्तमान पर्यटन मन्त्री जीवन राम श्रेष्ठले मन्त्रीको जिम्मेवारी सम्हालेको 183 दिनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धन, दिगो पर्यटन विकासको रणनीतिक कार्ययोजना तयार गर्नेदेखि अन्तर्राष्ट्रिय जगतमा हवाई सम्पर्क सञ्जाल विस्तारका साथै हवाई पूर्वाधारमा समेत महत्वपूर्ण काम भएको मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठको पहलमा 183 दिनको अवधिमा सम्पादन गरिएका प्रमुख कार्य सार्वजनिक गर्दै मन्त्रालयले पर्यटन प्रवर्धन, पुरातत्व एवं सांस्कृतिक संरक्षण र नागरिक उड्डयनको समग्र विकासमा मन्त्रालयले प्रभावकारी भूमिका खेलेको उल्लेख गरेको छ। जाजरकोटको सदरमुकाम दुनै ल्यासी क्याप सड़क खण्डको काम सम्झौता भएको 10 महिना बितिसक्दा पनि शुरू हुन सकेको छैन। बेरी कोरिडोर अन्तर्गत पर्ने सड़क खण्ड निर्माणका लागि 2078 चैतमा सूर्य श्रेया शान्तिदेवी जेबी निर्माण कम्पनीसँग सम्झौता भए पनि अझै काम शुरू हुन नसकेको हो। चीनको सीमावर्ती क्षेत्र मोरिमला नेपाल हुँदै भारतको रूपैडिया जोड्ने महत्वपूर्ण रणनीतिक तथा व्यापारिक सड़क खण्ड अन्तर्गत पर्ने सो सड़क खण्डको काम यथाशक्य चाँडो गराउन कार्यालयले बारम्बार ताकेता गरे पनि निर्माण कम्पनीले अझै काम शुरू नगरेको सड़क डिभिजन कार्यालय चौरजहारीका इन्जिनियर दिलीप यादवले बताउनुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। नेपालले बंगलादेशमा जारी बंगबन्धु एशियन U23 सेल्टर एशियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनशीपमा चौथो स्थान हासिल गरेको छ। ढाकामा सोमबार तेस्रो स्थानका लागि भएको खेलमा श्रीलंकासँग 3-2 को सेटमा पराजित हुँदै नेपाल चौथो स्थानमा रहेको हो। यस खेलमा हार बेहोरीसँगै नेपाल प्रतियोगिता जितविहीन बनेको छ। प्रतियोगिताको उपाधिका लागि बंगलादेश र किर्गिस्तान भिड्नेछन्। च्याम्पियनशीपमा आयोजक बंगलादेश सहित नेपाल, किर्गिस्तान र श्रीलंकाको सहभागिता रहेको छ। राजधानीमा जारी T20 लीगमा जनकपुर रोयल्सले विराटनगर किङ्सलाई पराजित गरेको छ। प्रतियोगितामा लगातार दोस्रो जित निकाल्ने क्रममा जनकपुरले 5 विकेटको जित हात पारेको हो। विराटनगरले दिएको 141 रनको लक्ष्य पन्छ्याएको जनकपुरले अन्तिम बलमा 5 विकेट गुमाएर पूरा गर्यो। पहिलो खेलमा पराजित विराटनगर पहिलो जितको खोजीमा रहेको छ। पहिलो खेलमा विराटनगर लुम्बिनी अल स्टारसँग पराजित भएको हो। विराटनगरको 2 खेलमा 2 अंक रहेको छ। पहिलो खेलमा पोखरा विरुद्ध सहज जित निकालेको रोयल्सको पहिलो हार हो। रोयल्स 2 खेलमा 2 जितका साथ अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। अर्को खेलमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। पहिलो जित हात पार्ने क्रममा फार वेस्टले काठमाडौँलाई 4 विकेटले हराएको हो। 49 रनको लक्ष्य पन्छ्याएको फार वेस्टले 19.1 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 98 रन बनाएको थियो।
दोस्रो खेलमा पहिलो हार बेहोरेको काठमाडौँ 2 खेलमा 2 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। दोस्रो खेल खेलेको फारेस्टले पहिलो जित हात पारेको छ। पहिलो खेलमा फारेस्ट लुम्बिनी अल स्टारसँग पराजित भएको थियो। फारेस्ट 2 खेलमा 1 अङ्क सहित अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 89%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 17 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 8 मन्त्रीद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ। सिंहदरबारमा पदभार ग्रहण गर्दै प्रधानमन्त्री दाहालद्वारा सरकारको सेवा प्रवाहलाई सहज गरिने घोषणा। मुलुकको जटिल र चुनौतीपूर्ण अर्थतन्त्रलाई सुधार गर्दै प्रभावकारी ढंगले अगाडि बढ्ने नवगठित मन्त्री परिषदको निर्णय। र आगामी जनवरी 8 तारिखदेखि आगन्तुकहरू क्वारेन्टिनमा बस्न नपर्ने चीनको घोषणा। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।